दमदार थियो कपिल शर्माको इन्ट्री भइरहँदाखेरि पुरै पैसा असुल भएको महसुस हुन्छ कपिल शर्मालाई सस्पेन्समा राखिएको छ पुरा फिल्मलाई नै कपिल शर्माले घुमाइरहेका हुन्छन् यस मुभीमा हामीले पूजा शर्मा सलोन बस्नेत जयकिसन बस्नेत राजीव जङ बस्नेत छुल्टिम गुरुङ धीरेन साक्य र शोभित बस्नेत जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ मुभी कस्तो छ त आउनुहोस् कुरा गरौँ भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेलायकन दबाउन पनि नभुल्नुहोला हामी यस्तै नयाँ नयाँ मुभीको रिभ्यू लिएर आइरह छौँ आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ यस मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि साढे दुई घन्टा लामो समय दिनुपर्ने हुन्छ यो मुभी चाहिँ एउटा कमेडी मुभी हो र यस मुभीमा एक्सनहरू पनि देख्न सक्छौँ हामीले मुभीले हामीलाई सुरुदेखि अन्तिमसम्म एकदमै धेरै हँसाउँछ मुभीको राम्रो पक्ष भनेको जयकिसनको डायलग बोल्ने शैली जसले दर्शकलाई एकदमै धेरै हँसाउँछ तर मुभीको स्टोरी ठिकठाक राम्रै भए पनि हामीले मुभी हेरिरहँदाखेरि यस्तो लाग्छ यो मुभी चाहिँ जयकिसनको मोबाइलदेखि चाहिएको हो कि जस्तो लाग्छ त्यो लेभलको क्वालिटी छ र कलर करेक्सन पनि उही टाइपको छ सिधा सिधा भन्नुपर्दा मुभी बनाउने शैली आजभन्दा पन्ध्र बिस वर्ष अगाडिको जस्तो देखिन्छ एक्सन गर्ने तरिका पनि त्यस्तै छ यदि मैले आज यो मुभी हेर्न पाएको भए सायद मैले रिभ्यू यस्तै दिन्थेँ होला यस मुभीको बारेमा रोचक कुरा त अब सुरु गरौँ जहाँ कपिल शर्माको इन्ट्री पनि दमदार थियो कपिल शर्माको इन्ट्री भइरहँदाखेरि पुरै पैसा असुल भएको महसुस हुन्छ कपिल शर्मालाई सस्पेन्समा राखिएको छ पुरा फिल्मलाई नै कपिल शर्माले घुमाइरहेका हुन्छन् यदि मैले आज यो फिल्म हेरेर यति भन्न पाएको भए कति मजा हुन्थ्यो होला तर विडम्बना हेर त हरिबिजोक जय किसनले भन्दै थिए यदि यो फिल्म चलेन भने म सन्यास लिन्छु भनेर अब चिन्ता नगर तिम्रो इच्छा चाँडै पुरा हुनेवाला छ आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको यस फिल्म काठमाडौँका केही हलहरूमा लागेको छ र त्यहाँमाथि पनि यस मुभीलाई एक मात्र दिएको छ अब भनेपछि यहीँबाट थाहा हुन्छ जयकिसन र सुविध बस्नेतको मार्केट कुन लेभलको छ कस्तो लेभलको छ उनीहरूलाई दर्शकले कुन नजरले हेर्ने गर्छन् भनेर यहीँबाट थाहा हुन्छ अब त्यहाँ माथि पनि दिउँसोको सो दिएको छ अब त्यति हुँदै गर्दाखेरि पनि म फिल्म हेर्न भनेर हलसम्म पुगेँ र यस फिल्मलाई चाहिँ विश्वज्योति हलमा एक सो दिएको रहेछ त्यो पनि दिउँसो एघार बजेको र नेपाली फिल्म इन्डस्ट्रीमा जय र सुबित बस्नेतको क्रेज यस्तो छ हलमा फिल्म हेर्नेहरूको भिड यस्तो थियो कि टिकट काट्ने मान्छे जम्मा एकजना थिए यस फिल्ममा सुबित बस्नेत र जयकिशन बस्नेत मात्र होइन उनका छोरा सलन बस्नेत पनि छन् र एकदमै चर्चित नायिका पूजा शर्मा पनि छिन् अब यत्रो र यस्तो कलाकारहरू हुँदाहुँदै पनि फिल्मको फर्स्ट डे फर्स्ट सोमा यस्तो हरिभिजोक छ र यस फिल्मलाई दिएको एक सो पनि बढी भएको छ अब दर्शक नआएपछि गर्ने के फिल्म हुन्छ क्यान्सिल अनि हामीहरू जस्तो फिल्म हेर्न पुगेको दर्शकहरू फर्किएर दुःख पाएर आउनुपर्ने हुन्छ फिल्म थर्ड क्लास नै भए पनि हेरेर रिभ्यू न भनेको अब दर्शकहरूप्रति नै चासो नभएपछि हामीलाई पनि के जे होस् एकदमै नमजा लाग्यो बिचरा ती एकजना व्यक्तिले टिकट काटेका रहेछन् र ती व्यक्तिलाई पैसा रिटर्न गरिदिन खोजिरहेका थिए तर ती व्यक्तिले मानिरहेका थिएनन् अनि उनी धेरै रिक्वेस्ट पनि गरिरहेका थिए आज फर्स्ट डे फर्स्ट सो हो फिल्म चलाउनु पर्छ भनेर रिक्वेस्ट गरिरहेका थिए तर हलवालाहरूको पनि आफ्नै बाध्यता छ एकजना दुईजनाको लागि फिल्म देखाएर आखिर के नै हुन्छ र यदि जय किसन र शोभित बस्ने जस्तो फिल्म मेकरहरू नेपालमा भइरहने हो भने नेपाली फिल्म इन्डस्ट्रीलाई के नाफा अनि के घाटा हुन्छ नाफा त केही पनि हुने देख्दिनँ म बरु सिधा सिधा यिनीहरूले फिल्म बनाइरहँदाखेरि घाटा चाहिँ हुने देख्छु म एक त उनीहरूको पैसा पनि डुब्यो अर्को नेपाली फिल्मको बेजेत पनि भयो अब उनीहरूको फिल्म फर्स्ट डे फर्स्ट सो हेर्नको लागि हलमा दर्शकहरू एकजना पनि छैनन् भनेर भन्दा त नसोग्ला एकजना थिए भनेपछि यिनीहरूले फिल्म बनाएर आखिर के काम भयो त यस्तो थर्ड क्लास फिल्म बनाइरहँदाखेरि नेपाली फिल्मको पक्कै पनि बेजत हुन्छ बाहिरको मान्छेले हेर्ने दृष्टिकोण पनि अर्कै हुन्छ नेपालमा त यो टाइपको फिल्म बन्छ भनेर अझ उता हुँदा हुँदा बलिउडको त्यस्तो कमेडी किङलाई यस फिल्मको बारेमा शुभकामना दिन लागेका छन् उता बलिउडको किङ कपिल शर्मालाई यस फिल्मको बारेमा शुभकामनासम्म दिन लागेका छन् कपिल शर्मा जस्तो व्यक्तिलाईसम्म नेपालमा यो टाइपको फिल्म बन्छ भनेर सूचना दिएका छन् अनि इन्डियन कलाकारहरूले त्यसै पनि नेपाली कलाकारहरूलाई होच्याएर हेपेर बोल्ने त भइ नै हाले र यसो भइरहँदाखेरि शोभित बस्नेत र जयकिसन बस्नेतलाई म के सल्लाह दिन्छु भने तिमीहरूले नेपाली फिल्म नबनाउँदा नै धेरै राम्रो हुन्छ तिमीहरूको लागि पनि र चलचित्र उद्योगको लागि पनि आखिर यिनीहरूलाई दर्शकले कुन नजरले हेर्ने रहेछन् भन्ने कुरा त था आज थर्लङ्ग भयो फर्स्ट डे अनि फर्स्ट सो नै क्यान्सल गर्नु परेको छ योभन्दा बिजोक अरू के नै हुन्छ होला र यदि फिल्म बनाएर पाँच हजारको पनि ओपनिङ गर्दैन भने फिल्म क्याका लागि बनाउने जय किसन बस्नेत अनि शोभित बस्नेत आफू त थर्ड क्लास एक्टर र मेकर छँदै थिए हुँदा हुँदा उनीहरूले अहिलेको यङ सुपरस्टार बन्ने सम्भावना बोकेका सलन बस्नेतलाई पनि थर्ड क्लास बनाउन खोजिरहेका छन् हामी जस्तो दर्शकहरूलाई दुःख दिइरहनुभन्दा बरु सिधै युट्युबमा अपलोड गरेको गा भए राम्रो हुने थियो यो मुभी एनिवे anyway, मैले त यस मुभीलाई हेर्न पाइनँ यदि तपाईँहरूले हेर्नुभयो भने यो मुभी कस्तो लाग्यो अनि कहाँबाट हेर्नुभयो कृपया हामीलाई कमेन्ट बक्समा बताइदिनुहोला र शोभित बस्नेत र जयकिशन बस्नेत जस्तो कलाकारहरूले नेपाली फिल्म बनाउनुपर्छ या नबनाए पनि हुन्छ तपाईँहरू के भन्नुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नबुल्नुहोला र रा हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबुल्नुहोला हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा